माननीय प्रेम सुवाल त्यसपछि माननीय शोभिता गौतम सभामुख महोदय जलस्रोत विधेयकबारे सैद्धान्तिक विषय राख्न चाहन्छु जलस्रोतले खानेपानी सिँचाइ सरसफाइ ऊर्जा पर्यावरणको लागि मद्दत गर्छ भारतको गङ्गा नदीको पानीमा नेपालका छ हजार नदीनालामध्ये दुई सय ठुला साना नदी गएर मिसिने अर्थात् पचहत्तर प्रतिशत गङ्गा नदीको पानीमा नेपालको एक नदीनालाको योगदान रहेको छ र ग्लोबल वार्मिङले नेपालमा नेपालका हिमालय काला पत्थरमा परिणत हुँदैछ र पानीको स्रोत कमजोर हुँदैछ नेपाली कङ्ग्रेसका सर्वोच्च नेता गणेश मानसिंहले तनकपुर र महाकाली सन्धि लगायतमा सरकारले सम्झौता गर्नु मृत्युपत्रमा हस्ताक्षर हुने बताउनु भएको थियो तनकपुर सम्झौताको कारण नेपाली कङ्ग्रेसभित्र चौहत्तर र छत्तिसको गुट समेत देखिएको थियो अन्तत यो गुट नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेस प्रजातान्त्रिकमा छुटिएको पनि थियो महाकाली सन्धिको कारण एमाले पनि विभाजन भएको थियो यसैको अंश पञ्चेश्वर नेपालले आफ्नो आधा खर्च राख्नुपर्ने तर भारतको तेह्र लाख हेक्टर हेक्टर जमिन सिँचाइ हुने नेपालको त्रियानब्बे हजार हेक्टर मात्र त्यहाँ नेपालको भूमि नै ने योभन्दा बढी थिएन महाकाली नदीको उड्गम लिम्पियाधुरा भनी महाकाली सन्धिमा लेख्न नसक्दा सम्झौता गर्नेहरूले आज हामी आफ्नो भूमि गुमाउनु पर्ने अवस्था छ सुगौली सन्धिअनुसार महाकाली नदी पारी मात्र भारतको भूमि पर्दछ अर्थात् महाकाली नदी सिँगै नेपालको हो महाकाली सन्धिमा महाकाली नदीको अधिकांश सा भाग साझा भनी लेखियो पानीको विभाजनमा भारतलाई छानब्बे प्रतिशत महाकाली नदीको नेपाललाई चार प्रतिशतभन्दा कम मात्र आउने भयो र विधेयकमा जलस्रोत निजीको नाममा विदेशी पुँजीलाई दिने यहाँ उल्लेख छ त्यो देश देशघाटी छ कोशी गण्डक सम्झौतामा देशघात देख्नेहरू महाकाली माथिल्लो कर्णाली लगायत फुकोट कर्णालीसम्म देशघात देख्दैनन् पुँजीवारी पार्टी र विदेशी दलाल पार्टीहरूले विदेशी पुँजीलाई शङ्का गर्दैनन् थान्छन् पुँजीवादी सरकार स्वाहावैले खराब हुन्छ स्वार्थले प्रतिक्रियावादी हुन्छ नेपालका नदीनाला भारतको साझा हुनै सक्दैन र मन्त्रीजीलाई यो विषय थाहा भएन नेपाली युवालाई भाँडाको सिपाही बनाउने र यो गोर्खा भर्तीलाई देशघाट देख्नेहरू म्यान पावर कम्पनीहरू मार्फत नेपाली युवालाई वैदेशिक रोजगारीमा पठाउनेलाई देशभक्ति ठान्छन् कस्तो अचम्म र रोजगारीको नाममा नेपाली चेलीबेटी बेसबिखन भइरहेकोलाई पनि देशको हितमा ठान्छन् सङ्घीय मामिला तथा प्रशासन मन्त्रीले भन्सार मालपोट जस्ता भ्रष्टाचार हुने ठाउँमा सरवाह हुन कर्मचारीको दबाब आएको यही संसदमा स्वीकार गर्नुभयो अर्थमन्त्रीज्यू भन्सार जस्तो सुशासन अन्यत्र नभएको दावी गर्छन् यो सबै मिली मात्र भागभन्दा नभए के हो नेपालका जलविद्युत अरुण माथिलो कर्णाली पश्चिम सेती सेती छ फुकोट कर्णाली मुगु कर्णाली तिलायक तिलादी कर्णाली पहिलो दोस्रो चरण फेरि पहिला समय एक आडा मिलेट जवा जावा खोला चिसापानी कर्णाली भारतको कब्जामा दिइँदैछ र दिइसकेको छ भारतलाई बिजुलीभन्दा पानीको महत्त्व छ आजको विज्ञानको युगमा ऊर्जाको विकल्प छ तर खानेपानी र सिँचाइको लागि पानीको विकल्प छैन र एक नेपाली नागरिक रतन भण्डारीले दुई हजार अस्सी पौष उन्नाइस गते नेपाल सरकार र भारत सरकार बिच काठमाडौँमा भएको पन्ध्र वर्षे विद्युत व्यापार सम्झौताको प्रतिलिपि प्रमाणित पाउन सकेनन् यहाँ पत्र छ ऊर्जा मन्त्रालयले दिन सक्दिनँ भनेर पत्र लेखेको ऊर्जा मन्त्रालयले दिएन के ऊर्जा मन्त्रालयलाई चलाउने कुनै विदेशी तत्त्व छ र धन्यवाद